আপনি কত খান তো তাকে বেত নিয়ে এতে দিন না তাহলে মম্মি মিঠো পকন জান দিন তাহলে যস্তো খানো হুনছ তেস্তে দিন হুনছ আমি তেই খানা লাগাকম ओके फेरि पनि यहाँहरुलाई स्वागत छ सर्जन थापा मगर युट्युब च्यानलमा र तनहुँको दमौलीमा लकडाउन भएको आज लगभग 6-7 दिन भइसकेको छ र आज चाहिँ हामी खाना खानको लागि कलेस्ती जाँदै छौँ जहाँ टिपिकल खानाहरू खान पाइन्छ अनि हामी चाहिँ 4 जना रहेका छौँ हामी पनि यति बेला हामी सबैलाई थाहा छ कोरोनाको यो समस्याको कारणले गर्दाखेरि हामी लकडाउनमा छौँ र यी सबै कुराहरूलाई हामी मध्यनजर गरेर हामी चाहिँ खाना खान जाँदैछौँ र आजको ओके यति बेला चाहिँ हामी कलेस्टीको पुलमा आइसकेका छौँ अब हामी केही समयमा नै हाम्रो खाना खाने ठाउँमा हामी पुग्नेछौँ आमाको घरमा पुग्नेछौँ म आजभन्दा करिब 5 वर्ष अगाडि त्यही ठाउँमा खाएको थिएँ खाना र फेरि त्यही ठाउँमा हामी टिपिकल खाना दुध दही मही घिउ पाउने हुनाले त्यही ठाउँमा खाना खान आएको छौँ हामी फाइनल्ली आइसकेका छौँ हामी यहाँहरूलाई देखाउनेछौँ कति वर्ष अगाडि आएको आमा हामी भयो धेरै वर्षै भयो बाबु म त बिर्सिएँ क्या बुढाबुढी भइयो अब केही मिसै पाउँदैन म त अहिले देखेको मान्छे भोलि आउँदै अर्कै लुगा लगाएर आउनु अब मलाई त तपाईँले आइरहनु हुन्छ देखिरहनु हुन्छ अन्त आएर सेनिटाइजर लाउनु पर्छ है आमा सेनिटाइजर लाउनुहोस् आज भोलि नि छ नि दुध मही त होइन यो बाबु राम्रोखेरि यहाँ त ओहो घिउ नभइन दुध नभइन मैले त खाएको होइन हामीले 3-4 जना आउँछ हामीले त दुध विशेष मही घिउ त्यही खाना आउने हामी त तपाईँको छोरा खाना एकछिन नपाकेको कारणले गर्दा हामी चाहिँ यता पुलतिर घुम्न आउँदैछौँ हामी चाहिँ यहाँ झोलुङ्गे पुलमा आइपुगेको छौँ यति बेला हे बाबु अस्ति यो चाहिँ मादी खोला रहेको छ मादी नदी परेन मन्दै रमाइलो छ नि यता त हेर्दै एकदम हरियाली फ्रेस होइन त्यहाँको त झन् दामी छ पुल दाईको चाहिँ धेरै समय पछाडिको साथीसँग गफ गर्दै हुनुहुन्छ राम्रो देख्छ यो बिचको यो रुख झ्याप्प जङ्गल देख्छ मिठो पकाउनु जान्दिनँ
तपाईले जस्तो खानु हुन्छ त्यस्तै दिनु हुन्छ हामी त्यही खाना लाएको म गब्जो बनाउनु भएको छ सुकुटी त खतरा हैन सुकुटी बनाछु त माछा बनाछु तरकारी बनाछु के खानि अब सबै खानि आज आमाको हातले पकाएको हिउँ तताछु के खानि खानि अब लेडा खादैन नाम भन्नु सामा मेरो हजुर मेरो बुढी मान्छे नाम के भन्नु पर्यो कुन्नी मेलिना हो हिरोनीकै नाम रहेछ ल मेलिना वैशामा त हिरोनी नै हुनुहुन्थ्यो अहिले त हिरोनी हुनुहुन्छ हाम्रो आमा तपाईँको नाति है मेरो नाति हो कति वर्ष पुगेर आमा हजुर जन्मिँदै यस्तो आमा यो बाबु बोल्न सक्दैन है त्यही चाहिँ आमा के गर्ने सबैको आफ्नो भाग्यमा जे जे लेखेको छ त्यो त्यही भोग्नु पर्ने भएन भगवान्ले जस्तो दियो त्यस्तै स्विकार्नुपर्छ अब के गर्ने त राम्रो हुन्छ भन्ने आशा चाहिँ राख्नुपर्छ हाम्रो चाहिँ यहाँ खाना तयारी भइसकेको छ अब हामी एकछिनमा खाना खानेछौँ यो चाहिँ सुकुटी यो माछा आमाले यहाँ घिउ चुइँ अब हामी दुध मही दुध आउने छ ल खाम हाम्रो मोहन दाईको खानेकुरा चाहिँ ढिँडो रहेको छ यो के ठिक छ अकबर आमा ल मिठो खाना खुवाउनु भयो धेरै धेरै धन्यवाद छ अब हामी फेरि जान्छौँ पछि फेरि आउने बेलामा फोन गर्छौँ है फोन नम्बर लिएर जाउँ दाइसँग सोधेँ ल हुन्छ म दाइसँग नम्बर आज अहिले बिहानै फोन गर्नु ल हुन्छ ल ल हुन्छ हामी अर्कोचोटि कुखुरो खाने गरी आउँछौँ ओके गाइज कस्तो लाग्यो आजको हाम्रो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव भन्ने प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला अब फेरि हामी अर्को भिडियोमा भेट्ने बाचा गर्दै यति बेला भने बिदा चाहन्छु ओके बाय बाय